गाइज फाइनल्ली हाम्रो चाहिँ यो हाफ लाइन चाहिँ हालेर भ्याइएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ है। यो बिचको भनेको पङ्खाको हो होइन, अनि यो जुन छ नि हो यहाँ गह हो, यहाँबाट लुपिङ गरेर यहाँ गह है। यो चाहिँ बत्तीको एउटा, यो भित्र रुमको बत्तीको, त्यस पछाडि यहाँ आयो पङ्खानिरबाट आएर फेरि यहाँबाट एउटा बत्तीको, जुन अघि नै यो भनिरहेको थिएँ, अनि जुन यो हालिरहेको छु नि हो यहाँबाट, यहाँ स्विच बोर्ड बस्ने हो यहाँनिर। हेलो एभ्रिवन, गाइज वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिसियन महेश। आज चाहिँ हामी मधुबन आएको छौँ, आज हामी वायरिङ गर्नलाई आएको छौँ चार कोठा, अनि बिचमा गल्ली अब बिचबाटै सिँढी छ। सो आज चाहिँ सम डिफ्रेन्ट हुन्छ है, म आज देखाउनेवाला छु, हजुरलाई सिकाउँछु। आज चाहिँ एउटा फ्यान प्लस दुईवटा बत्ती हुन्छ तर वालमा हुन्छ। सो हामी चाहिँ यहाँ मार्किङ गर्दैछौँ, हाम्रो साथी पनि छन्, आइसकेको छन् रामु साथी है। सबै यहाँ मेन मेन ठाउँमा यहाँ मार्किङ गरिरहेको छौँ। अहिले यहाँ बोर्ड राख्छौँ, अनि बोर्ड राखिसकेपछि फेरि एकचोटि म सर र हजुरलाई देखाउँछु है त। सो कन्टिन्यू बनिराख्नु होला, हाम्रो अब काम चाहिँ स्टार्ट भइसकेको छ है त। अहिले गाइजहरू चाहिँ हामी बोर्ड सबै राखिसक्यौँ है, नापेर यहाँनिर देख्न सक्नुहुन्छ। एउटा बिचको पङ्खामा छ, त्यस पछाडि सबै झाप झापमा छ, अनि त्यस पछाडि एउटा चाहिँ यहाँ दिएको छौँ, जस्तै यो फुटालेको छौँ नि हो, यहाँ दिएको छौँ एउटा बत्ती यो रुमको, अनि एउटा चाहिँ यहाँबाट आएर यहाँ दिएको छौँ। यो चाहिँ अहिले चाहिँ हामी हाफ लाइन हाल्दैछौँ सुरुमा, अनि त्यस पछाडि यो हाफ लाइन सकेपछि अनि बल्ल मेन लाइन हाल्छौँ। सो म पहिला हाफ लाइन यो हाल्छु, अनि हाफ लाइन हालेर सकाइसकेपछि फेरि एकचोटि हजुरलाई सबै सम्पूर्ण कुराहरू एकचोटि खुलाएर भन्छु है त। गाइज फाइनल्ली हाम्रो चाहिँ यो हाफ लाइन चाहिँ हालेर भ्याइएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ है। यो बिचको भनेको पङ्खाको हो होइन, अनि यो जुन छ नि हो यहाँ गह हो, यहाँबाट लुपिङ गरेर यहाँ गह है। यो चाहिँ बत्तीको एउटा, यो भित्र रुमको बत्तीको, त्यस पछाडि यहाँ आयो पङ्खानिरबाट आएर फेरि यहाँबाट एउटा बत्तीको, जुन अघि नै यो भनिरहेको थिएँ, अनि जुन यो हालिरहेको छु नि हो यहाँबाट, यहाँ स्विच बोर्ड बस्ने हो यहाँनिर। सो यो एमसिबीको लागि फुटालेको छौँ, अनि त्यो चाहिँ वाइफाईको लागि है। जस मैले हजुरलाई भन्न खोजेको के हो, जुन यो बत्तीको पोइन्ट हुन्छ नि, पङ्खाको पोइन्ट अनि त्यहाँ लाइट, अनि त्यो लाइट त्यसलाई चाहिँ हाफ लाइन भन्छ है, त्यो चाहिँ बुझिराख्नु। अब चाहिँ अर्को रुममा जाँदैछौँ हामी भिड्न है, अनि यो रुममा भइसकेपछि फेरि भन्छु म हजुरलाई, जुन हजुरलाई भनेको थिएँ नि यो रुममा हालेपछि देखाउँछु। सो यो भर्खरै हामीले कम्प्लिट गरिसक्यौँ है। सो अहिले चाहिँ अगाडितिर आएको छौँ, मैले यसको पनि देखाउँछु। सुरुमा यसको भनिदिन्छु, यहाँ पनि एउटा पङ्खाको छ, अनि त्यस पछाडि त्यो सिधा गएको पाइप छ नि हो यसरी सिधा, त्यो चाहिँ बत्तीको हो, अनि त्यस पछाडि यहाँ पङ्खाबाट फेरि यसरी आएर त्यहाँ जुन छ त्यो चाहिँ बत्तीको हो, अनि यो यहाँबाट त्यहाँ खसे नि, यहाँ चाहिँ स्विच बोर्ड हुन्छ है हाम्रो तलतिर। यहाँनिर अझै एउटा पाइप हाल्न चाहिँ बाँकी छ, यहाँनिर एउटा पाइप हाल्न बाँकी छ एमसिबीबाट, र जुन यो बाहिर तिनवटा बत्ती देखेँ, एउटा दुईवटा अनि त्यो तिनवटा, तिनवटा बत्तीको पनि यहीँ। सो यहाँ तिनवटा पाइप हुन्छ है त। ल यो पनि भ्याइयो, यो रुम पनि कम्प्लिट भयो, हाफ लाइन चाहिँ यसैलाई भन्छ है। अहिले फ्यानको कुण्डी कसरी राख्छन् त्यो पनि म देखाउँछु है त। सो कन्टिन्यू बनिराख्नु होला गाइज, अझै काम चलिरहेको छ हाम्रो लगातार रूपमा। गाइजहरू चाहिँ हाम्रो काम लगभग फाइनल्ली सकिन लागेको छ है त। अब धेरै काम चाहिँ छैन हाम्रो, लगभग पुरै हालेर सकाइसकेको छौँ। अब यो बेन्डिङ तारले चाहिँ यो बान्न अझै बाँकी छ। यो बोर्डहरू एकदम स्ट्रेट राखेको छौँ है, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो रखाइअनुसार एकदम, यो हामीले मार्किङ गरेर राख्छौँ, जहिले पनि राख्दाखेरि एकदम नापेर एकदम स्ट्रेट राख्छौँ है। जस्तो यो देख्न सक्नुहुन्छ यो गल्लीको भाग हो, गल्ली भन्नाले नि झाप, झापको एकदम बिचमा दिएको छौँ। अनि जस्तो यताबाट देखाएँ मैले यो रुमको, यो रुमको पनि एकदम सिधा राखेको छौँ, पाइप पनि एकदम सिधा मिलाउने गर्छौँ। सो अब यो बाहिरको मात्र बाँकी छ, यतातिर हाम्रो साथीले यो टेप लाउँदैछन् अनि त्यो हाल्छौँ, अनि मेन लाइनहरू अझै उठाउन बाँकी नै छ। अब एकैछिनमा हाम्रो चाहिँ काम पुरै सकिन्छ, अनि मैले जसरी पहिला पनि बुझाउँथेँ हजुरलाई, यसको यो पोइन्ट हो, यो यसो हो, यो यसरी हाल्न पर्छ भनेर, त्यो सबै म भन्छु है त। आज म टिभीएस सोरुममा आएको छु, यहाँनिर आगो लागि भएको छ, सो यो बनाउन आएको छु, यो बनाउनु। गाइज मैले हजुरलाई देखाउँछु सबै कुराहरू भन्छु भनेको थिएँ, तर सरी है म भन्न पाएन। म एउटा चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि, म टिभीएस सोरुममा गएको थियो, त्यहाँनिर चाहिँ आगो लागि भएको थियो, जसले गर्दा चाहिँ म त हजुरलाई देखाउन पाएन, त्यस कारणले यो घरमा चाहिँ मैले पुरै भन्न पाएन। तर म अब पाल्पा जाँदैछु, अब एक दुई दिनमा हजुरले देख्न पाउनुहुन्छ है पाल्पाको भिडियोमा, बरु सबै भन्छु म खुलाएर, यहाँ त भन्न पाइएन। सो गाइज त्यसको लागि सरी फर द्याट है। हाम्रो काम फाइनल्ली सकिसक्यो, यहाँनिर कुण्डी राखेको छौँ है, देख्नुभयो सेम जे छ अरू रुममा सेम त्यही नै छ, अरू केही डिफ्रेन्ट छैन। यहाँबाट गएर गह, त्यहाँ बाहिरबाट छोह, अनि बाहिरबाट छोएर भित्ता वालमा लाइट छ, अनि यसको तल भित्ता लाइट छ, अनि बाहिर बाहिरको सबै छोएर यहाँबाट आएर एमसिबीमा, यो एमसिबी हो, सो एमसिबीमा दिएको छौँ। अरू सबै रुमको एउटै छ क्या यहाँनिर,
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाफ लाइन झर्यो है, हाफ लाइन र मेन लाइन दुइटा पाइप है। यहाँनिरबाट आएर यसरी आएर यो चाचारको बोर्ड यहाँ पङ्खा हुन्छ, यहाँ सो पङ्खाको लागि पनि राखिदिएको छौँ। अनि यहाँनिरबाट आएर यहाँ एउटा बत्ती छ, अनि त्यसै गरी फेरि पङ्खानिरबाट आएर यसो आएर यहाँ बत्ती छ, बाहिरको सबै बत्ती है। सो यहाँ देख्न सक्नुहुन्छ गाइज यहीँ नै हो है, अनि यो सबै बाहिरको बत्ती हो, झापझापको बत्ती यसरी आएर यता चाहिँ ढलाइ भएन त्यही भएर देखाउँदैछु, यता आएर यहाँनिरबाट झर्यो, यहाँ तिनवटा पाइप झर्यो है, एउटा यो रुमको, यो रुममा पनि सेम एउटै है, देख्नुभयो पङ्खा भयो, बत्ती भयो सेम यही छ। अनि यो टुवेको लागि उठाइदिएको छौँ, अनि टुवेको त्यहाँनिर झारिदिएको छौँ तिनवटा पाइप। अनि यहाँनिर एउटा वाइफाईको छ उठेको, अनि एउटा चाहिँ अर्को तल्ला थप्यो भने चाहिँ यहाँको लागि छ है। सो गाइज यति नै हो, यो भिडियोमा चाहिँ मैले पुरै देखाउन पाएन, सर्ट सर्किट भएको थियो, आगो लागि भएको थियो, एमसिबी पुरै जलेको छ, त्यही भएर चाहिँ मैले देखाउन पाएन, त्यसको लागि सरी फर द्याट होइन, पुरा देखाउँछु भनेर चाहिँ देखाउन पाएन, इमर्जेन्सी फोन आयो, सो जान पऱ्यो। सो यो भिडियो अब कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला। थ्याङ्क यू सो मच, लभ यु गाइज।